नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल भेलिपोसमा। र आज हामीले नेपाली पोजिसन एन्ड प्राइभेट इन्टरनेसनल लको बारेमा डिस्कस गर्न गएका छौँ। समय समयमा प्राइभेट इन्टरनेसनल लको फिल्डमा नेपालमा कस्ता कस्ता खालका कानुनहरू बने या कस्ता खालका केसेसहरू डिसाइड भयो भनेर हामीले डिस्कस गर्न गएका छौँ। यदि हिस्ट्री हेर्ने भने हाम्रो त्यस्तो पुरानो हिस्ट्री छैन। युरोपमा प्राइभेट इन्टरनेसनल ललाई रिकग्नाइज गरेको 100 शताब्दी वा भनौँ 100 वर्ष बितिरहँदा नेपालमा 70 वर्ष पनि बितेको छैन। यदि पहिलो केस हेर्ने हो भने 2020 को हामीले केसलाई लिन सकिन्छ। त्यो केस अहिले हामीले एकछिनमा डिस्कस गर्छौँ भने पहिलो स्ट्याचुटरी प्रोभिजन भनेको 2017 यो 17 भनेको इङ्ग्लिस डेट हो, कन्फ्युज नहुनु होला। 2074 आएर बल्ल हामीहरूले मुलुकी सिभिल कोडमा प्राइभेट इन्टरनेसनल ल इन्कर्पोरेट गरेको पाउन सकिन्छ। यदि हामीहरूले हेर्ने हो भने लास्ट केही वर्षहरूमा हामीहरूले यो रिकग्निसन अफ फरेन जजमेन्टमा केही प्रगति भने गरेको पाउन सकिन्छ। अब हेरौँ 2020 को केस छ, मिनादेवीको केस हो, मिनादेवी भर्सेस शतशम्भर केस। यो केसमा के हुन्छ भन्दाखेरि मिनादेवीले आफ्नो हस्बेन्डको मुभेबल र इमुभेबल प्रपर्टी इन्डियामा सिचुएटेड हुन्छ र मलाई पनि पार्टिसन चाहियो भनेर क्लेम गरेकी हुन्छन्। कोर्टले दुईवटा फाइन्डिङ दिन्छ। एउटा भनेको इमुभेबल प्रपर्टीको हकमा लेक सिटस अर्थात् जुन ठाउँमा जुन कन्ट्रीमा प्रपर्टी सिचुएटेड छ त्यही कन्ट्रीको कानुन लगाउनुपर्छ भनेर डिसिजन दिन्छ। भने अर्को डिसिजन के दिन्छ भन्दाखेरि यदि कुनै पनि जजमेन्ट इन्फोर्स गर्न सक्दैन भने त्यो कुरामा जुरिस्टिक्सन पनि लिनु हुँदैन भनेर दुईवटा फाइन्डिङ हुन्छ। तर यसको क्रिटिसिजम चाहिँ के हुन्छ भन्दाखेरि यसले मुभेबल र इमुभेबल प्रपर्टीलाई सेपरेटली छुट्याएर प्राइभेट इन्टरनेसनल लमा कुनै योगदान दिन सकेको हुँदैन भन्ने यसको क्रिटिसिजम हुन्छ। यो केसहरू तपाईँहरूलाई यदि डिटेलमा जान्न मन छ भने भन्नु होला, म छुट्टै एउटा भिडियो बनाउँला। अब अर्को भनेको तुङ सम्शेर जेबिबिआर बी इन्डियन एयरलाइन कर्पोरेसन एनकेपी 2024 को एउटा केस छ। यसमा प्रकाश बहादुर केसीले डिसेन्टिङ ओपिनियन पनि दिनुभएको हुन्छ। यसमा तुम शमशेर भन्ने एकजना वृद्ध हुनुहुन्छ जसको छोराछोरीहरू सबैजना प्लेन एक्सिडेन्टमा मरेका हुन्छन् र उनीहरूले उहाँले के गर्नुहुन्छ भन्दाखेरि इन्डियन एयरलाइनको अगेन्स्टमा एउटा केस फाइल गर्नुहुन्छ र मलाई कम्पेन्सेसन चाहियो भन्नुहुन्छ। तर यो केसमा कुनै प्राइभेट इन्टरनेसनल ल नलगाइकन भडिक दिएको हुन्छ। अनि जस्टिस प्रकाश बहादुर केसीले चाहिँ एउटा डिसेन्टिङ ओपिनियनमा के भन्नुहुन्छ भन्दाखेरि उहाँले होइन, यो फरेन एलिमेन्ट छ, यसमा प्राइभेट इन्टरनेसनल ल लगाउनुपर्छ र यो भनेको कन्फ्लिक्ट अफ लको सिचुएसन हो, त्यसैले हामीले अर्को ल लगाउनुपर्छ भनेर उहाँले भन्नुभएको हुन्छ। उहाँले हिस्ट्री डेभलपमेन्ट स्कोप र प्रिन्सिपल अफ प्राइभेट इन्टरनेसनल ल पनि भन्नुभएको हुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि नेपालमा डोमिसाइल र नेसनालिटीको एउटा मिक्स रुल हामीले फलो गर्छौँ एज अ कनेक्टिङ फ्याक्टर भनेर भन्नुहुन्छ र पब्लिक पोलिसी एक्सेप्सन राख्नुपर्ने कुराहरू पनि गर्नुभएको हुन्छ। तर प्राइभेट इन्टरनेसनल नलगाइकन यो केस सल्भ गरिन्छ। अर्को छ उमादेवी सुन्दरी भर्सेस बसन्त कुवारवा भन्ने, यो एनकेपी 2029 को केस हो र यसमा पनि केही पनि होइन, यसमा पनि त्यही उमा सुन्दरी जस्तै। यसमा पनि के भन्छ भन्दाखेरि यदि कुनै पनि एग्रिमेन्ट भएको छैन कन्ट्रिजको बिचमा भने इमुभेबल प्रपर्टीमा लेक सिटस लगाउनुपर्छ भन्छ, सेम नै हो। अब अर्को हामीले के हेर्न सकिन्छ भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसी आइसके पछाडि 2047 पछाडि नेपालले लिबरलाइज इकोनोमिक पोलिसी एडप्ट गरेको छ। त्यो हामीले पहिला सेकेन्ड सेमिस्टरमा इकोनोमिक्समा पनि पढ्यो र 2047 पछाडि जब हामीले ढोका खोलियो होइन, त्यो ढोका खोलिसके पछाडि थुप्रै फरेनर्सहरू नेपालमा इन्भेस्ट गर्न आए र त्यो सँगसँगै फरेन एलिमेन्ट पनि इन्डिया बाहेक अरू ठाउँको फरेन एलिमेन्टहरू पनि फरेन डिस्प्युटहरू पनि बढ्न थाल्यो। यसका एउटा इक्जाम्पल छ मारिया भिक्टोरिया भर्सेस कामी शेर्पाको केस। यसमा के हुन्छ भन्दाखेरि मारिया भिक्टोरिया भन्ने कामी शेर्पासँग विवाह गरेकी हुन्छन् तर उनले के थाहा पाउँछन् भन्दाखेरि कामी शेर्पाले त अर्कै बुढी ल्याइसकेका छन् होइन, उनले चाहिँ पोलिग्यामीको केस हालिदिन्छन्, बहुविवाहको केस हालिदिन्छन् आफ्नो हस्बेन्डको विरुद्धमा। तर के हुँदैन भन्दाखेरि नेपालमा पोलिग्यामी भनेको एउटा क्रिमिनल अफेन्स हो, त्यसैले त्यो डिफेन्डेन्टले पोलिग्यामी गरेको भनेर रिजनेबल डाउटको आधारमा प्रुभ गर्न नसकेको हुनाले डिफेन्डेन्टलाई छोडिदिनुपर्ने हुन्छ र कोर्टले चाहिँ त्यति बेलामा इस्यु अफ त्यो फरेन जजमेन्टको रिकग्निसन त्यति बेला गरेको हुँदैन। मारियाले दुईवटा केस फाइल गर्छिन्, डिस्ट्रिक्ट कोर्टमा मलाई अब हस्बेन्डको प्रपर्टी चाहियो भनेर फाइल गर्छिन् भने सुप्रिम कोर्टमा चाहिँ के भनेर फाइल गर्छिन् भन्दाखेरि त्यो इमिग्रेसन डिपार्टमेन्टको अगेन्स्टमा अब मलाई चाहिँ स्पाउज भिजा पनि चाहियो भनेर उनले फाइल गर्छिन् होइन, मेरो स्पाउज भिजा क्यान्सल भयो भनेर। अब कोर्टले के भन्छ भन्दाखेरि
कोर्टले के भन्छ भन्दा यदि उनलाई अहिले स्पाउजल भिसा क्यान्सल गरिदिने अनि उनलाई यदि फिर्ता पठाउने हो भने त उनी बिना केस यदि डिसाइड भयो भने त्यसमा त प्रिन्सिपल अफ नेचुरल जस्टिस फलो भएन होइन उनलाई पनि त त्यो केसमा बोल्ने अधिकार छ त्यसैले भिजा रिभोकेसन गर्नु हुँदैन भनेर सुप्रिम कोर्टले भन्छ जबसम्म त्यो पार्टिसन केसको फैसला हुँदैन तबसम्म भिजा तिनीहरूले पाउनुपर्छ भिजा रिभोक नगर्नु भनेर सुप्रिम कोर्टले फैसला गर्छ र यसबाट पनि हामीले फरेन जजमेन्टमा जजमेन्टको रिकग्निसनको लागि एप्रोप्रिएट लजहरू बनाउनुपर्छ भनेर हामीले भन्न सकिन्छ अर्को केस छ सबिना पाण्डे भर्सेस पुष्कर राज पाण्डेको केस यो केसमा चाहिँ कम्पिटेन्सी अफ फरेन कोर्टको इस्यु यसमा डिस्कस गरिएको हुन्छ कुन सिचुएसनमा हामीहरूले फरेन कोर्टले गरेका डिसिजन नमान्दा पनि हुन्छ भनेर यो केसमा हामीले हेर्न सकिन्छ यो केसमा के हुन्छ भन्दाखेरि पुष्कर राज पाण्डेले अब त्यो केसको धेरै डिटेलमा नजाउँ डिटेलमा पछि अब छुट्टै भिडियो बनाउला पुष्कर राज पाण्डेले जो सबिना पाण्डेलाई लगेको हुन्छ अमेरिकामा लगेर ऊ चाहिँ अन्त्य गएर छोडिदिएको हुन्छ अनि छोडिदिइसके पछाडि उनी फर्केकी हुन्छन् अनि फर्केर आएकी हुन्छन् तर पुष्कर राजले के गर्छ भन्दाखेरि सबिना पाण्डेले यहाँ आएर डिभोर्सको के अरे डिभोर्स कि उनलाई अंशको केस हाल्छिन् होइन मलाई अब प्रपर्टी चाहियो भनेर तर फरेनमा के गरे हुन्छ भन्दाखेरि अलरेडी त्यो पुष्कर राज पाण्डेले युएसएमै ल म त अब डिभोर्स गर्नु पऱ्यो भनेर डिभोर्सको केस फाइल गरे हुन्छ र फरेनमा एकतर्फी सुनवाई पनि भइसक्यो हुन्छ होइन फरेनमा ल तिमीहरूको डिभोर्स भयो पनि भन्छ युएसएमा तर के यो डिभोर्स भ्यालिड हुन्छ त पक्कै पनि हुँदैन किन भन्दाखेरि त्यहाँ सबिना पाण्डेको प्रेजेन्स थिएन पुष्कर राज पाण्डेले एक्लै डिभोर्स केस फाइल गर्दैमा र युएस कोर्टले त्यो डिभोर्स भयो भन्दैमा सबिना पाण्डे र पुष्कर राज पाण्डेको डिभोर्स भएको मान्न सकिँदैन त्यसैले यो केसमा के भएको छ भन्दाखेरि कम्पिटेन्ट जुरिस्डिक्सनको आधारमा केस डिसाइड भएको छैन प्रिन्सिपल अफ नेचुरल जस्टिस फलो भएको छैन पब्लिक पोलिसीलाई एक्सेप्सन मानेर नेपालले के गर्छ सुप्रिम कोर्ट अफ नेपालले भन्दाखेरि हामी अमेरिका चाहे जतिसुकै ठुलो राज्य होस् तर हामी रिकग्निसन मान्दैनौँ यो फरेन जजमेन्ट हामीले मान्दैनौँ भनेर भन्छ अर्को केस छ सुमन पन्त भर्सेस इमिग्रेसन डिपार्टमेन्टको केस छ यो केस भनेको एकदमै इजी छ एकजना सुमन पन्त भन्ने एलजिबिटीआई कम्युनिटीबाट बिलोङ गर्ने व्यक्ति हुनुहुन्छ उहाँ पढ्नको लागि युएसएमा जानुहुन्छ युएसएमा जानुहुन्छ युएसएमा पढ्न जाँदै गर्दा उहाँको एकजना लेसी लुइस भन्ने एलजिबिटीआई कम्युनिटीकै मान्छेसँग उहाँको महिलासँग भनौँ कि अब उहाँको माया बस्छ है अब माया बसिसके पछाडि उहाँले के गर्नुहुन्छ भन्दाखेरि लेसी लुइसलाई ल अब नेपाल घुमाउन ल्याउनु पर्यो भनेर केही टाइममा त अब नन टुरिस्ट भिजाहरू ल्याउनुहुन्छ होइन त्यस पछाडि अब होइन अब धेरै नै भयो अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एउटा स्पाउजल भिजा पनि ल्याउनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ अनि उसले के गर्छ भन्दाखेरि इमिग्रेसन डिपार्टमेन्टले जानी जानी वा भनौँ नजानिकन अन्नेसेसरी डिले गरिदिन्छ उसले भिजा नै दिँदैन एकदमै त्यो रोकेको रोकेको गर्छ त्यो भइसके पछाडि अब सुमन पन्तलाई पनि रिस उठ्छ होइन मैले अब विवाह गरिसकेँ मलाई किन भिजा नदिने त भनेर रिस उठ्छ रिस उठिसके पछाडि रिट फाइल गर्नुहुन्छ रिट फाइल गरिसके पछाडि कोर्टले के गर्छ भन्दाखेरि यसमा प्राइभेट इन्टरनेसनल ल चाहिँ रिकग्नाइज गर्ने कुरा गर्दैन एकदम बाठो भएर उसले के भन्छ भन्दाखेरि इक्वालिटीको बेसिसमा उहाँलाई पनि भिजा दिनुपर्छ र नेपालको आर्टिकल 18 इक्वालिटीको कुरा छ त्यसमा सेक्सुअल ओरिएन्टेसनको आधारमा कसैलाई पनि डिस्क्रिमिनेट गर्नुहुन्न भनेको छ त्यसैले स्पाउजल भिजा दिनुपर्छ र उहाँलाई नन टुरिस्ट भिजा दिनुपर्छ बिना कुनै डिस्क्रिमिनेसन भनेर भन्छ अब त्यो भनिसके पछाडि यसमा पनि प्राइभेट इन्टरनेसनल लको फिल्डमा खासै डेभलपमेन्ट भएको यो केसमा देख्न सकिँदैन अर्को केस छ हानिल इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन को लिमिटेड भर्सेस एबिलेट कोर्ट प्याटर्न अब यो केसमा के हुन्छ भन्दाखेरि यो 2017 केस हो यो केसमा एउटा नेपाली कम्पनी कोनेको र कोरियन कम्पनी हानिल इन्जिनियरिङ हुन्छन् यिनीहरूको बिचमा एउटा कन्स्ट्रक्सन कन्ट्र्याक्ट हुन्छ तर अब नेपाली कम्पनीले समयमा कन्स्ट्रक्सन वर्क फुलफिल गर्न सक्दैन होइन कन्स्ट्रक्सन वर्क सकाउन सक्दैन भन्दा बित्तिकै त्यस पछाडि त्यो गरिसके पछाडि के हुन्छ भन्दाखेरि गभर्मेन्ट अफ नेपालले जुन कोरियन कम्पनीले ग्यारेन्टीको रूपमा राखेको पैसा थियो त्यो सबै पैसा कन्फिस्केट गरिदिन्छ अर्थात् जफत गरिदिन्छ अब त्यो गरिसके पछाडि
कोरियन कम्पनीले के गर्छ भन्दाखेरि आफ्नै कोरियन कमर्सियल आर्बिट्रेसन बोर्डमा जान्छ र मेरो पैसा नेपाल सरकारले लुट्यो मलाई न्याय दिनु पर्यो डिसाइड गर्नु पर्यो भनेर कोरियाको कमर्सियल आर्बिट्रेसन बोर्डलाई भन्छ अब त्यो भनिसके पछाडि त्यो कोरियन कम्पनी सरी त्यो कोरियन आर्बिट्रेसन बोर्डले पनि के गर्छ भन्दाखेरि त्यही कोरियन कम्पनीकै फेभरमा मुद्दा डिसाइड गरिदिन्छ र ल ठिक छ कोरियन कम्पनी तिमीले जित्यौ नेपाली कम्पनीले चाहिँ युएस डलर लगभग 17 लाख डलर भनेको 1 मिलियन डलर जति दिनुपर्छ भनेर भनिदिन्छ ड्याङ्गै ठोकिदिन्छ अब त्यो गरिसके पछाडि त्यो नेपालमा इन्फोर्स होला त अब कोरियनले पनि मख पर्दै ल अब यो फरेन आर्बिट्रल अवार्ड यस्तो यस्तो आयो अब नेपालमा इन्फोर्स गर्नु पऱ्यो भन्दै भन्दै ल्याउँछ तर एपिलेट कोर्टले के गरिदिन्छ भन्दाखेरि होइन त्यो रिजेक्ट गरिदिन्छ नेपालीको नेपाली कम्पनीलाई त्यहाँ रिप्रेजेन्ट नै नगर्ने होइन र एकतर्फी फैसला गर्दा त त्यो सेक्सन 34 टूको एको बी आर्बिट्रेसन एक्ट 1999 त्यसको अगेन्स्टमा छ प्रिन्सिपल अफ नेचुरल जस्टिस भायोलेट भएको छ दुईजना पार्टी रिकग्नाइज भएको छैन त्यसैले यो जुन डिसिजन छ कोरियन कम्पनीले गरेको त्यो डिसिजन हामीले रिकग्नाइज या इन्फोर्स गर्न सक्दैनौँ भनेर नेपालको एपिलेट कोर्ट प्याटर्नले डिसिजन दिन्छ र यसमा हामीले के भन्न सकिन्छ भन्दाखेरि अरू केसभन्दा पनि यसमा अलिकति मोर क्लियर छ किनकि यसमा ल पनि क्लियर छ र ग्राउन्ड फर डिनाइङ रिकग्नेसन पनि एकदमै क्लियर छ अब केही स्ट्याचुटरी प्रोभिजनहरू हेरौँ मुलुकी देवानी संहिता 2017 वा भनौँ 2074 पार्ट सिक्समा के भनेको छ भन्दाखेरि सेक्सन 692 फरेन एलिमेन्ट इन्भल्भ हुनको लागि या त पार्टी फरेनर हुनु पऱ्यो या त फरेन अब्जेक्ट हुनु पऱ्यो या त एक्ट फरेन कन्ट्रीमा भएको हुनु पऱ्यो भनेको छ अस्ति हामीले भनेको थियौँ होइन फरेनर हुनु पऱ्यो सब्जेक्ट म्याटर फरेन हुनु पऱ्यो या त प्रपर्टी फरेनमा सिचुएटेड हुनु पऱ्यो भनेको थियौँ त्यही नै हो अब यसमा चाहिँ जरिस्ट्रिक्सन चोइस अफ ल र रिकग्नेसनको बारेमा पनि छ र यो के छ भनेर जरिस्ट्रिक्सन यो तपाईँहरूले एकचोटि यो सेक्सनहरू हेर्नुहोला आफै हेर्नुहोला 716 717 गरेर होइन अनि चोइस अफ लको लागि यो सेक्सनहरू हेर्नुहोला रिकग्नेसनको लागि सेक्सनहरू हेर्नुहोला यदि केही कन्फ्युजन भयो भने म छुट्टै यो सबैको लागि एउटा छुट्टै भिडियो बनाउँला है अहिले यो सबै डिस्कस गर्दा भिडियो अलिकति लामो हुन्छ त्यसैले यो तपाईँहरूले एकचोटि आफूले हेर्नुहोला नभए म सबै 692 देखि 721 एउटा भिडियो लिएर आउँला र अरू जेनरल क्लजहरू पनि यहाँ छ अब अब्जर्भेसन हेरौँ है त यसो कोड पढ्दै गर्दा त्यो कोडमा हामीले थुप्रै एम्बिग्युटिजहरू देख्न सकिन्छ किनकि नेपाल अलिकति नयाँ पनि हो प्राइभेट इन्डियन्स लको फिल्डमा अनि चोइस अफ ल इन क्रस बोर्डर डिभर्स केसेसको बारेमा कुनै पनि चोइस अफ लको बारेमा प्रोभिजन छैन है डिभर्स केसको बारेमा छैन यो म्यारिजको केसमा त अलिकति छ तर डिभर्स भयो भने के गर्ने भनेर अलिकति छैन र यसमा कमेन्ट्रीको आवश्यकता पर्दछ जस्तै 698 के भनेको छ भन्दाखेरि मुभेबल प्रपर्टीको सक्सेसनको हकमा ह्याबिचुअल रेसिडेन्स हेर्ने र इमोभेबल प्रपर्टीको आधारमा यदि इमोभेबल प्रपर्टीको सक्सेसनको सक्सेसन गर्नु छ भने लेग स्टेटस हेर्ने भनेको छ है तर यसमा केही कुराहरू मिसिङ छ जस्तै ह्याबिचुअल रेसिडेन्स भनिएको छ डोमिसाइलको कन्सेप्ट छैन र ह्याबिचुअल रेसिडेन्स डिटर्माइन गर्न एकदमै गाह्रो छ है मलाई आफै पर्सनली पनि के लाग्छ भन्दाखेरि यो अहिले इन्टरनेसनल फिल्डमा जब थुप्रै कन्ट्रीहरूले डोमिसाइललाई एज अ कनेक्टिङ फ्याक्टर मानिरहेको छन् तब हामीहरू नेसनालिटी र ह्याबिचुअल रेसिडेन्स भनेर अड्किराख्नु चाहिँ हुँदैन हामीहरूले पनि डोमिसाइललाई अलिकति रिकग्नाइज गर्नुपर्छ भन्ने यो मेरो पर्सनल ओपिनियन हो र ह्याबिचुअल रेसिडेन्स अलिकति पत्ता लगाउन गाह्रो हुन्छ किनकि मान्छे फ्रिक्वेन्टली ट्राभल गरिरहेका हुनसक्छन् या मल्टिपल रेसिडेन्सहरू हुनसक्छ र अर्को भनेको इन्टेन्जिबल प्रपर्टी जस्तै आइपी राइट्सको बारेमा फाइनेन्सियल एसेट्सको बारेमा या डिजिटल एसेट्सको बारेमा यहाँ कुरा गरिएको छैन अब हेरौँ आर्बिट्रेसन एक्ट 2056 आर्टिकल 34 हेरौँ अब आर्टिकल 34 ग्राउन्ड्स फर रिकग्निसन एन्ड इन्फोर्समेन्ट अफ फरेन आर्बिट्रल अवार्ड छ क्या फरेन आर्बिट्रल अवार्डलाई कति कति बेला हामीहरूले रिकग्निसन गर्न सकिन्छ मतलब कि फरेनरले दिएको जजमेन्टलाई होइन फरेन आर्बिट्रलबाट वा भनौँ आर्बिट्रेसन बोर्डले दिएको जजमेन्टलाई हामीले कति बेला इन्फोर्स गर्न सकिन्छ कति बेला हामीले मान्न सकिन्छ भनेर केही कन्डिसन दिएको छ र त्यो कन्डिसनमध्ये केही कन्डिसन छन् आर्बिट्रेटर अपोइन्ट गरेको हुनु पऱ्यो अवार्ड भनेको ल र प्रोसिड्युर अनुसार हुनु पऱ्यो जुन एग्रिमेन्टमा लेखिएको छ अर्को भनेको पार्टिजहरूलाई टाइममा नोटिफाई गरेको हुनु पऱ्यो
पार्टिजहरूलाई प्रोसिडिङ्सको बारेमा नोटिफाई गरेको हुनुपऱ्यो, थाहा भएको हुनुपऱ्यो, एकतर्फा डिसिजन हामीले मान्दैनौँ। अर्को भनेको एग्रिमेन्टमा जुन कन्डिसनहरू मेन्सन गरिएको छ त्यही अनुसारको डिसिजन गरेको हुनुपऱ्यो। र अर्को कन्डिसन छ, त्यो डिसिजन गर्ने कन्ट्रीको कानुन अनुसार त्यो डिसिजन फाइनल र बाइन्डिङ हुनु पऱ्यो। जस्तै यदि मानव अमेरिकाको डिस्ट्रिक्ट कोर्टले कुनै फैसला गरेको छ भने त्यो हामीले यहाँ मान्ने कुरा भएन, होइन, उसको फाइनल एपेक्स कोर्टले नै फैसला गरेको हुनु पऱ्यो। र अर्को भनेको यदि फरेनमा नै के भनेको छ भन्दाखेरि त्यहाँको आर्बिट्रेसन अवार्ड नेपालमा इम्प्लिमेन्ट गर्न मिल्दैन है भनेर कुनै प्रोभिजन गराएको छ भने चाहिँ त्यो यहाँ इन्फोर्स गर्न मिल्दैन, त्यसैले त्यस्तो खालको प्रोभिजन पनि हुनु भएन। र लास्टमा छ, 90 दिनभित्रमा त्यो अवार्ड इम्प्लिमेन्ट गर्नको लागि यहाँ ल्याइसकेको हुनु पऱ्यो है। ए अनि ल, तपाईँहरूलाई एउटा म क्वेसन पनि सोधेँ होइन, त्यो जुन 90 दिनको टाइम छ, 90 दिनमा ल्याउन त ल्याउने, तर कुन कोर्टमा ल्याइन्छ? फरेनमा मानौँ कुनै एउटा डिसिजन भयो, फरेन जजमेन्ट नेपालमा इन्फोर्स गर्नु पऱ्यो भने कुन कोर्टमा सबभन्दा पहिला कुन कोर्टमा फाइल गरिन्छ? अप्सन 1 छ डिस्ट्रिक्ट कोर्ट, अप्सन 2 छ हाई कोर्ट, र अप्सन 3 छ सुप्रिम कोर्ट। र यसको एन्सर कमेन्ट बक्समा गर्नुहोला, म तपाईँलाई भोलि यसको एन्सर भनौँला या कमेन्टमा पनि भनौँला। र अर्को छ म्युचुअल लिगल एसिस्टेन्स एक्ट 2014 छ। र पहिला म्युचुअल लिगल एसिस्टेन्स भनेको के हो भनेर तपाईँलाई बुझाइहालौँ होइन, नामैबाट सजिलो छ, म्युचुअल लिगल एसिस्टेन्स होइन भनेको मिलेर लिगल एसिस्टेन्स गरौँ भनेको। कुनै एउटा कन्ट्री छ, त्यो कन्ट्रीलाई इभिडेन्स कलेक्ट गर्न या लिगल डकुमेन्टहरू कलेक्ट गर्न या कोर्टको डिसिजन इन्फोर्स गर्न अर्को कन्ट्री इन्भल्भ भएको केस छ भने त्यति बेलामा म्युचुअल लिगल एसिस्टेन्स युज गर्छन्। दुईवटा कन्ट्री छ होइन, एउटा कुनै केस छ, त्यो केसमा अर्को कन्ट्रीको पार्टी या भनौँ फरेन एलिमेन्ट इन्भल्भ भएको छ र त्यति बेलामा इभिडेन्सहरू कलेक्ट गर्नु पऱ्यो, लिगल डकुमेन्ट प्रेजेन्ट गर्नु पऱ्यो या कुनै कोर्ट डिसिजनलाई इन्फोर्स गर्नु पऱ्यो भने म्युचुअल लिगल एसिस्टेन्सको हामीले युज गरिन्छ। र म्युचुअल लिगल एसिस्टेन्सको यदि सेक्सन 37 हेर्ने हो भने यहाँ केही कन्डिसनहरू दिएको छ र सिभिल केसमा फरेन जजमेन्ट यो कन्डिसनमा हामीले इन्फोर्स गर्न सकिन्छ। पहिलो कन्डिसन छ, कम्पिटेन्ट कोर्ट हुनु पऱ्यो होइन, विथ एप्रोप्रिएट जरिसडिक्सनले कम्पिटेन्ट कोर्टले त्यो जजमेन्ट गरेको हुनु पऱ्यो है। कम्पिटेन्ट कोर्ट भन्दा बित्तिकै जजेसहरू कम्पिटेन्ट हुनु पऱ्यो, घुस नखाएका हुनु पऱ्यो, क्यापेबल हुनु पऱ्यो, सबै कुराहरू आउँछ। अर्को भनेको त्यो कन्सर्न कन्ट्रीमा त्यो जजमेन्ट इन्फोर्स हुन लायकको हुनु पऱ्यो र त्यो जजमेन्ट फाइनल हुनु पऱ्यो, फर्दर रिभ्यूको लागि जान नसक्ने हुनु पऱ्यो त्यो कन्सर्न कन्ट्रीमा भने मात्र हामीहरूले त्यसलाई इम्प्लिमेन्ट गरिन्छ। र कति बेला इम्प्लिमेन्ट गरिँदैन भनेर पनि केही डिसिजन दिएको छ। पहिलो नम्बरमा छ, यदि डिसेप्सन या फ्रड गरेर जजमेन्ट दिएको छ होइन, अघि मैले भनिहालेँ, यदि घुसखोरी गरेर या छलकपटी गरेर या मान्छेलाई रिप्रेजेन्ट नगरिकन डिसिजन गरेको छ भने हामीले इम्प्लिमेन्ट गर्दैनौँ। अर्को भनेको चाहिँ यदि केस नेपालमा भन्दा अगाडि फरेनमै फाइल भइसकेको छ र फरेनमा डिसिजन पनि दिइसकेको छ या सबजुडाइज छ भने पनि त्यो, जस्तै नेपालमा चलिरहेको मुद्दा है, सबजुडाइज भनेको नेपालमा चलिरहेको मुद्दा छ भने पनि त्यो फ्याक्टमा हामीले के गर्न सकिँदैन भन्दाखेरि फरेन जजमेन्ट इन्फोर्स गर्न सकिँदैन, नेपालमा चलिरहेको छ भने नेपालमै त्यो मुद्दा फैसला हुनुपर्छ। र अर्को भनेको यदि नेपालले अलरेडी जजमेन्ट दिइसकेको छ भने, र अर्को भनेको जजमेन्ट अर्को देशले दिइसकेको छ र नेपालले त्यसलाई रिकग्नाइज पनि गरिसकेको छ र त्यो इन्फोर्स हुँदैछ भने पनि त्यसलाई फेरि अर्को नयाँ जजमेन्ट इन्फोर्स गर्न मिल्ने कुरा हुँदैन। र अर्को छ नेचुरल जस्टिसको कुरा आउँछ, यदि पार्टिजहरूलाई एडिक्वेट अपर्च्युनिटी दिएको छैन टु फेयरली रिप्रेजेन्ट हिमसेल्फ होइन, भन्नुको मतलब विदेशमा यदि कुनै पनि पार्टीले त्यो लिगल प्रोसिडिङमा पार्ट लिन पाएको छैन, भाग लिन पाएको छैन, एकतर्फी डिसिजन दिएको छ भने, जस्तै अघि हामीले भन्यो नि त्यो सबिना पाण्डेवाला केस भने पनि त्यति बेला हामीले इन्फोर्स गर्दैनौँ। र अर्को भनेको सच जजमेन्ट हेज बिन मेड इन डिफायन्स अफ द रेगुलर प्रोसिड्युर्स, डिफायन्स भनेको अवज्ञा, यदि जुन रेगुलर प्रोसिड्युर थियो है, प्रोसिड्युर भनेको अघि हामीले सब्सटेन्टिभ लको कुरा गरियो, अब प्रोसिड्युर यदि मिलेको छैन भने पनि हामीले त्यसलाई मान्दैनौँ। र अर्को भनेको पब्लिक अर्डर, यो त जहाँ पनि आउँछ, यदि पब्लिक अर्डरको अगेन्स्टमा छ भने त्यो त हामीले मान्ने कुरै हुँदैन। र सेक्सन 24 के लेखेको छ भन्दाखेरि फरेन स्टेटले गभर्मेन्ट अफ नेपाललाई डिप्लोमेटिक च्यानलको थ्रु मैले एउटा डिसिजन गरेको छु, एउटा जजमेन्ट गरेको छु,
त्यो जजमेन्ट रिकग्नाइज गर्देऊ न भनेर रिक्वेस्ट गर्न सक्छ र सेक्सन 4 मा भनेको छ कति बेला हामीले म्युचुअल लीगल असिस्टेन्स एक्सचेन्ज गर्दैनौ भन्ने कुरा छ यदि कुनै मुद्दा छ जुन सिभिल नेचरको छ र त्यो जुडिशियल प्रोसिडिङ्स मा अमाउन्ट इन कन्ट्रोभर्सी भनेको 1 लाख भन्दा कमको मुद्दा सिभिल नेचरको छ र 1 लाख भन्दा कमको मुद्दा छ भने त्यो हामीहरूले हेर्दैनौ र अर्को भनेको छ यदि क्रिमिनल म्याटर छ तर क्रिमिनल म्याटर छ तर 50,000 भन्दा कम फाइन हुने वाला छ या 1 वर्ष भन्दा कमको सजाय हुने खालको मुद्दा छ भने पनि हामीहरूले म्युचुअल लीगल असिस्टेन्स एक्सचेन्ज गर्दैनौ र अर्को पब्लिक अर्डर यो त जहाँ पनि आउने भयो पब्लिक अर्डरको अगेन्स्टमा छ सोभरेन्टीको अगेन्स्टमा छ भने त्यो त हामीले यो रिकग्नाइज गर्ने कुरै भएन अब छ सेक्सन 5 सेक्सन 5 मा के भनेको छ भन्दाखेरि केही कन्डिसनहरु दिएको छ त्यो कन्डिसनमा हामीहरुले म्युचुअल लीगल असिस्टेन्स प्रोवाइड गर्न सकिन्छ भनेको छ र त्यसमा थुप्रै कन्डिसनहरु मध्ये 5 को यच मा इन्फोर्सिङ जजमेन्ट भनेर भनेको छ मतलब कि जजमेन्ट इन्फोर्स गर्नको लागि पनि म्युचुअल असिस्टेन्स प्रोवाइड गर्न सकिन्छ भन्ने कुरा हो है अब इन्फोर्सिङ जजमेन्ट भने त बुझ्नु भयो होला हैन जजमेन्टले इन्फोर्स गर्ने के जस्तै नेपालमा ल्याउने इम्प्लिमेन्ट गर्ने हैन जस्तै विदेशले मानम कुनै एउटा कम्पनीलाई केही फाइन गरे भने नेपालमा ल्याएर ल हुन्छ त्यो कम्पनीले फाइन गरम भन्ने एकदम इजी छ है त्यसको लागि पनि म्युचुअल लीगल असिस्टेन्स युज गर्न सकिन्छ भनेको अब प्रब्लम के छ त भन्दाखेरि एउटा भनेको सेक्सन 4 मा अलिकति प्रब्लम छ हैन त्यो अलिकति मोनेटरी जजमेन्ट सँग अलि फोकस भयो के हैन जस्तै अब सिभिल केस हुँदा 1 लाख भन्दा कमको हुन पर्ने रे अनि क्रिमिनल केसमा चाहिँ 50,000 भन्दा कमको नहेर्ने रे हैन त्यो त कुनै एउटा प्रकृति छुटाउनु भन्दा पनि जस्तै नेचर अफ द केस छुटाउनु भन्दा पनि पैसा सेन्ट्रिक छ के हैन जस्तै मानम अब डिभोर्सको केस छ रे मानौ हैन भने अब 1 लाख भन्दा बढीको डिभोर्सको केस चाहिँ हुन्छ हेर्छु भन्ने रे तर ए के भन्छ 1 लाख भन्दा कमको डिभोर्सको केस चाहिँ हेर्दिन भन्ने रे त्यो त अलिकति कन्ट्राडिक्टरी टाइपको भयो नि त हैन यो त पैसामा सम्बन्धित भयो एउटा त्यो प्रब्लम छ र अर्को भनेको फरेन म्याट्रिमोनियल जजमेन्टको लागि यहाँ त्यस्तो प्रोभिजन राम्ररी छैन हैन र यो भनेको अलिकति डाउटफुल पनि छ र जजमेन्ट रिलेटेड टु टर्ट म्याटर्स पनि राम्ररी यसले डिफाइन गर्न सकेको छैन त्यसैले सेक्सन 37 एम्बिगुअस छ भनेर हामीले भन्न सकिन्छ र नेपालमा पीआईएल को कन्टेक्स्टमा के प्रब्लम छ भन्दाखेरि एकदमै लेसली डिस्कस्ड भएको छ र धेरै मिसअन्डरस्टुड भएको छ है जस्तै यो हामीले पछाडि म तपाईलाई प्रोभिजन हेर्ने बेलामा कहाँ कहाँ कस्तो कस्तो खालको मिसकन्सेप्सन छ भनेर पनि भनौला है खासै डिस्कस पनि भएको हुँदैन र नेपालमा अलिकति त्यो धेरै कुराहरु प्राइभेट इन्डस लको फिल्डमा धेरै कुराहरु हामीले छुटाउनु पर्ने छ अब यति नै थियो रिसेंट ट्रेन्ड चाहिँ हामीहरुले भोलि हेरौला आजको लागि यति नै आशा छ तपाईलाई भिडियो एकचोटी म यो कन्क्लुड गरिहाले है त कन्क्लुड गरिहालौ सो अब यसमा धेरै केही पनि छैन नेपलिस पोजिसन अब यो स्कोप अफ पीआईएल त जरिसिक्सन चोइस अफ लर रिकग्निशन भइहाल्यो हैन नेपालको पोजिसन हेर्ने भने केही पनि छैन 70 वर्ष पनि भएको छैन 2074 मा बल्ल एक्ट आयो अनि मिनादेवीको केसमा पनि एले यही लेक्सिटसको भनेको हुन्छ अनि तुङ समसेरको केसमा यो प्राइभेट इन्टरनेशनल लर नहेरिकन जजमेन्ट दिएको हुन्छ त्यसपछि उमा सुन्दरी केसमा के भएको हुन्छ भन्दाखेरि इमोबल प्रोपर्टीमा लेक्सिटस लगाउने भन्छ मल्टिपार्टी डेमोक्रेसी पछि 2047 पछि हामीहरुले धेरै लिबरलाइज इकोनोमिक पोलिसी एडप्ट गर्यो र थुप्रै फरेन एलिमेन्ट भएका मुद्दाहरू पनि आउन थाल्यो त्यसैमध्ये एउटा मारिया भिक्टोरिया भर्सेस कामी शेर्पाको केस हो यसमा के भन्छ भन्दाखेरि मारिया भिक्टोरियाको इमिग्रेसन डिपार्टमेन्टले स्पाउजल भिसा क्यान्सल गरेको हुन्छ तर मारिया भिक्टोरियाको डिस्ट्रिक्ट कोर्टमा मुद्दा चल्दै राखेको हुनाले सुप्रिम कोर्टले होइन अहिले स्पाउजल भिसा क्यान्सल नगर नत्र त्यो एकतर्फी मुद्दा फाइल के अरे मतलब एकतर्फी डिसिजन दियो भने त्यो प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा हुन्छ त्यसैले स्पाउजल भिसा क्यान्सल नगर भन्छ सबिना पाण्डे भर्सेस पुष्कर राज सबसेरको केसमा पनि सबिना पाण्डे के अरे पुष्कर राज पाण्डेले युएसमा डिभोर्सको केस फाइल गर्छ युएसले डिभोर्स पनि दिन्छ तर त्यो डिभोर्स नेपालले मान्दैन अन द ग्राउन्ड अफ नेचुरल जस्टिस भन्न सकिन्छ र अन द ग्राउन्ड अफ त्यो रिप्रेजेन्टेसन भएको थिएन कोर्ट अफ कम्पिटेन्टको जरिसिक्सन थिएन अर्को भनेको सुमन पन्तको केस हुन्छ सुमन पन्त भनेको एलजिबिटीआई कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ युएसएमा पढ्न जाने बेलामा लप पर्छ लप परेर लेसी लुइसलाई नेपालमा ल्याउन सक्नुहुन्छ तर इमिग्रेसन डिपार्टमेन्टले त्यो डिले गरिदिन्छ होइन दिनै मान्दैन अनि नमानिसकेपछि सुप्रिम कोर्टमा मुद्दा जान्छ सुप्रिम कोर्टले इक्वालिटीको बेसिसमा यो फैसला गरिदिन्छ त्यसैले यसलाई अलि प्राइभेट इन्टरनेसनल लमा खासै कन्ट्रिब्युट गरेको मान्न सकिँदैन हानिल इन्जिनियरिङमा पनि सेम हो हानिल इन्जिनियरिङ भन्ने साउथ कोरियाको कम्पनी हुन्छ कोनेको भन्ने नेपालको कम्पनी हुन्छ अनि
साउथ कोरियामै गएर एकतर्फी डिसिजन गर्छ अनि नेपालमा आएर ल यो डिसिजन इन्फोर्स गर्नुपऱ्यो भन्छ तर नेपालले अन द ग्राउन्ड अफ नेचुरल जस्टिस त्यो डिसिजन मान्दैन अब स्ट्याचुटरी प्रोभिजन हेर्ने भने यो 692 भनेको फरेनर फरेन अब्जेक्ट र फरेन कन्ट्रीमा भएको एक्टमा एक्टलाई फरेन एलिमेन्ट मानिन्छ जुरिसडिक्सन चोइस अफ ल रिकग्निसन यिनीहरू तपाईँले एकचोटि हेर्नु होला भने मैले अनि अब्जर्भेसन हेऱ्यो भने थुप्रै एम्बिग्युटिजहरू छ होइन नेपालमा धेरैजसो ह्याबिचुअल रेसिडेन्सलाई मानेको छ मुभेबल प्रोपर्टीको हकमा ह्याज भिजुअल रेसिडेन्स इमुभेबल प्रोपर्टीको हकमा लेक सिटस लागू हुन्छ र डोमिसाइल नेपालमा मानेको छैन इन्टेन्जिबल प्रोपर्टीको बारेमा खासै क्लियर ल छैन अब 34 हेर्ने भने के रिकग्निसन फर ग्राउन्ड फर रिकग्निसन एन्ड इन्फोर्समेन्ट भनेको छ र त्यसको लागि आर्बिट्रेटर अपोइन्ट गरेको हुनुपर्छ अनि पार्टिजहरूलाई टाइममा नोटिफाई गरेको हुनुपर्छ डिसिजन भनेको एग्रिमेन्ट अनुसार गरेको हुनुपर्छ फाइनल र बाइन्डिङ हुनुपर्छ र यदि विदेशमा नै त्यो केस नेपालमा इम्प्लिमेन्ट गर्न मिल्दैन भनेको छ नेपालमा इम्प्लिमेन्ट गर्न मिल्दैन 90 दिनभित्रमा नेपालमा फाइल गरेको हुनुपर्छ म्युचुअल लिगल एसिस्टेन्स हेर्ने हो भने म्युचुअल लिगल एसिस्टेन्समा के बनाएको छ भन्दाखेरि है यदि फरेन जजमेन्ट इन्फोर्स गर्नु छ भने कम्पिटेन्ट कोर्ट हुनुपर्छ र त्यो भनेको क्यापेबल टु बिङ इन्फोर्स हुनुपर्छ त्यो जजमेन्ट भनेको त्यो कन्सर्न कन्ट्रीमा भन्नुको मतलब विदेशमा पनि इन्फोर्स गर्न लायकको हुनुपर्छ गर्न मिल्ने खालको हुनुपर्छ र फर्दर रिभ्यू गर्न नमिल्ने र फाइनल डिसिजन हुनुपर्छ र कति बेला त्यो रिकग्नाइज हुँदैन भन्दाखेरि यदि डिसेप्सन या फ्रडको मुद्दा छ भने रिकग्नाइज हुँदैन र नेपालमा सब्जुडाइज मतलब कि अन्डर प्रोसिडिङ छ भने त्यो यहाँ रिकग्नाइज हुँदैन अर्को भनेको नेपालले अलरेडी डिसिजन दिइसकेको छ भने पनि रिकग्नाइज हुँदैन र अर्को भनेको चाहिँ यदि अर्को कन्ट्रीमा जजमेन्ट भएको छ र त्यो जजमेन्ट नेपालमा अलरेडी इन्फोर्स भइसकेको छ इन्फोर्स हुँदैछ रिकग्नाइज भइसकेको छ भने पनि त्यो जजमेन्ट फेरि रिकग्नाइज गर्ने कुरो भएन होइन यदि प्रिन्सिपल अफ नेचुरल जस्टिस भोइलेट गरेको छ भने या रेगुलर प्रोसिड्युरको डिफेन्स भएको छ अवज्ञा गरेको छ भने या पब्लिक अर्डरको अगेन्स्टमा छ भने पनि रिकग्नाइज हुँदैन र यदि विदेशमा विदेशीले के गर्न सक्छन् भन्दाखेरि नेपाललाई गभर्मेन्ट अफ नेपाललाई हाम्रो जजमेन्ट रिकग्नाइज गर्दैन इन्फोर्स गर्दैन भनेर रिक्वेस्ट गर्न सक्छन् र अर्को भनेको म्युचुअल लिगल एसिस्टेन्स कति बेला एक्सचेन्ज नगर्ने भन्दाखेरि सिभिल नेचरको केस छ र 1,00,000 कमको मुद्दा छ भने त्यो भनेको म्युचुअल लिगल एसिस्टेन्स हामीले एक्सचेन्ज गरिँदैन अर्को भनेको क्रिमिनल म्याटरको छ तर 1 वर्षभन्दा कम सजाय हुनेछ या 50,000 कमको जरिमाना हुनेछ या पब्लिक अर्डरको अगेन्स्टमा छ भने र अर्को के भनेको छ भन्दाखेरि जजमेन्ट इन्फोर्स गर्नको लागि हामीहरूले म्युचुअल लिगल एसिस्टेन्स प्रोभाइड गर्न मिल्छ भनेको छ र यसमा प्रब्लम एउटा के छ भन्दाखेरि फरेन म्याट्रिमोनियल जजमेन्ट र टर्ट म्याटरको बारेमा त्यो यो प्रोभिजन इन्भोक गर्न मिल्छ कि मिल्दैन भनेर क्लियर ल छैन होइन फरेन म्याट्रिमोनियल जजमेन्ट र टर्ट म्याटरमा इन्फोर्स गर्न मिल्छ मिल्दैन भनेर त्यहाँ क्लियरली लेखेको छैन र एकदमै मोनिटरी जजमेन्टमा यो फोकस भएको हुनाले अलिकति एम्बिगस छ भन्न सकिन्छ र पिआइएल एकदमै लेस डिस्कस र मोर मिसअन्डरस्टुड छ र आजको लागि यति नै आशा छ तपाईँलाई भिडियो मन पऱ्यो यदि भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला फेरि अर्को भिडियोमा भेटौँला तपाईँसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।